जुन हजुरले बालिनहरूको सम्पाङ भन्नुभयो है, नेपालमा राम्रो गर्नेलाई राम्रो व्यवहार गर्दैनन् भन्छन्, जति राम्रो काम गरे नि हर्क सम्पाङले, एउटा विवादितले चाहिँ अहिले उहाँको चाहिँ सामाजिक सञ्जालमा धेरै गालीहरू खाइरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? अब नेपालमा राम्रो गर्नेलाई अलिक सपोर्ट हुँदैन पनि भन्नुभयो हजुरले, अघि कुकुर उठी पनि जित्छ भन्ने कुरा गर्नुभयो, यो विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न। मैले एउटा स्वतन्त्र हुँदाखेरि उनीहरूले विकास गर्न पाउने चाहिँ देखियो नि अहिले उदाहरणमा होइन, तर अहिले हक सम्पाङको जुन त्यो मन्दिर र चर्चको लडाइँको विषयमा छ, मैले त्यो हिन्दूहरूले ज्ञापन पत्र बुझाएको पनि क्रिस्चियनले बुझाएको पनि मैले भिडियो चाहिँ हेरेको होइन, त्यहीँभित्र भिडियोभित्र चाहिँ विवादित विषय त्यसरी देखिँदैन। तर के चाहिँ गर्नु पर्थ्यो भने पालिकाको प्रतिनिधि भइसके पछाडि चाहिँ त्यहाँ पहिले ज्ञापन पत्र बुझाउनेहरूले पनि सुरुमै गर्नु पर्थ्यो त्यो काम, र पालिकाको प्रतिनिधि भइसके पछाडि यहाँ बाटो निर्माणमा छ नि, बिना नक्सा पास गरेका संरचना पत्रको एउटा ठुला भौतिक संरचना त ढले भनेपछि विवादित हुनसक्छ। विवादित पनि नेपालको हिन्दू र बुद्धिस्टसँग लडाइँ कहिले हुँदैन, हिन्दू र मुस्लिमसँग लडाइँ कहिले हुँदैन, क्रिस्चियन भनेको के हो भन्नुहुन्छ भने कसैले कहीँ गएर अहिले मलाई चाहिँ उजुरबाजु गर्नु पर्दैन, गरेर लड्न तयार छु, क्रिस्चियन भनेको नेपाली ओरिजिन होइन, हाम्रा बुद्धिस्टका मुस्लिमका हिन्दूका दाजुभाइ दिदीबहिनी चोरेर लगेको संस्था त्यो होइन, जन्मजात होइन, मुस्लिम जन्मजात हो। मृगौला रोगीले पाउने, विद्यालय कर्मचारीले पाउने, आदि इत्यादि अघिकै विषयहरू छन् नि हजुर, फरक फरक ठाउँबाट पार्टी पार्टीले गरेका हुने सबै काम, पार्टीका नेताहरू त्यहाँ नारा लगाउँछन्, तर कानुन बनाउँदाखेरि बुद्धिजीवीहरूले बनाउने हो, कानुनविदहरूले बनाउने हो, समाजशास्त्रीहरूले बनाउने हो, सेना पुलिसहरूलाई मानवता राखेर बनाउने हो, त्यो होइन। अनि समग्र देशभरिका जनतालाई एउटै हेतु नै कानुन बनाइसकेपछि तिनलाई लागू गर्नका लागि स्वतन्त्र उम्मेदवार चुनावमा हुने हो, पालन हर्काहरू जस्ता दलगत प्रतिनिधि हुने होइन, उनीले कानुनै बनाउने होइन कि, जुन कानुनविद हुन्, जुन हजुरले बालिनहरूको सम्पाङ भन्नुभयो है, नेपालमा राम्रो गर्नेलाई राम्रो व्यवहार गर्दैनन् भन्छन्, जति राम्रो काम गरे नि हर्क सम्पाङले, एउटा विवादितले चाहिँ अहिले उहाँको चाहिँ सामाजिक सञ्जालमा धेरै गालीहरू खाइरहनु भएको छ, यो विषयमा के भन्न चाहनुहुन्छ? अब नेपालमा राम्रो गर्नेलाई अलिक सपोर्ट हुँदैन पनि भन्नुभयो हजुरले, अघि कुकुर उठी पनि जित्छ भन्ने कुरा गर्नुभयो, यो विषयमा चाहिँ अलिकति भनिदिनुहोस् न। मैले एउटा स्वतन्त्र हुँदाखेरि उनीहरूले विकास गर्न पाउने चाहिँ देखियो नि अहिले उदाहरणमा होइन, तर अहिले हक सम्पाङको जुन त्यो मन्दिर र चर्चको लडाइँको विषयमा छ, मैले त्यो हिन्दूहरूले ज्ञापन पत्र बुझाएको पनि क्रिस्चियनले बुझाएको पनि मैले भिडियो चाहिँ हेरेको होइन, त्यहीँभित्र भिडियोभित्र चाहिँ विवादित विषय त्यसरी देखिँदैन। तर के चाहिँ गर्नु पर्थ्यो भने पालिकाको प्रतिनिधि भइसके पछाडि चाहिँ त्यहाँ पहिले ज्ञापन पत्र बुझाउनेहरूले पनि सुरुमै गर्नु पर्थ्यो त्यो काम, र पालिकाको प्रतिनिधि भइसके पछाडि यहाँ बाटो निर्माणमा छ नि, बिना नक्सा पास गरेका संरचना पत्रको एउटा ठुला भौतिक संरचना त ढले भनेपछि विवादित हुनसक्छ। विवादित पनि नेपालको हिन्दू र बुद्धिस्टसँग लडाइँ कहिले हुँदैन, हिन्दू र मुस्लिमसँग लडाइँ कहिले हुँदैन, क्रिस्चियन भनेको के हो भन्नुहुन्छ भने कसैले कहीँ गएर अहिले मलाई चाहिँ उजुरबाजु गर्नु पर्दैन, गरेर लड्न तयार छु, क्रिस्चियन भनेको नेपाली ओरिजिन होइन, हाम्रा बुद्धिस्टका मुस्लिमका हिन्दूका दाजुभाइ दिदीबहिनी चोरेर लगेको संस्था त्यो होइन, जन्मजात होइन, मुस्लिम जन्मजात हो, बुद्धिस्ट भनेको 2526 वर्ष भइसक्यो बुद्ध नेपालमा जन्मेको होइन, हिन्दू भनेको 2077 ल्याएको पात्रो अहिले घुमिरहेको छ पात्रोमा पनि, र विश्वको सबैभन्दा पुरानो धर्म भनेर चाहिँ विश्वले इङ्गित पनि गरिरहेको छ, बुद्धका बाबुआमा पनि हिन्दू नै थिए भनेर होइन, क्रिस्चियन त नेपालभित्र त यिनै अरू अरू धर्मावलम्बीहरूलाई चुट्दै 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 सङ्ख्या बढाएको हो नि, यी बढेर नेपालमा के फाइदा छ, के फाइदा भयो, परिणाम देखिसकेको छ भनेपछि, अनि यिनले चाहिँ अहिलेसम्म ल्याएका बौद्धिस्टसँग ल्याएका द्वन्द, हिन्दूसँग ल्याएका द्वन्द, विभिन्न ठाउँमा बुद्धका मूर्तिहरू फुटाएर फालिएको, मन्दिरहरूमा पिसाब फेरिएको, देवीचन्द्रमा गएर पिसाब फेरिएको, भक्तशालमा पशुपतिमा बम पठाउन तयार गरिएको लगायतका धेरै उदाहरणहरू भएको कारणले एउटै सडक हिँडेर गएर एउटै कम्पाउन्डभित्र जोडियो भने भविष्यमा एकदम ठुला भयङ्कर नराम्रा घटना घट्न सक्छन्, हत्या हिंसा आतङ्क हुनसक्छ, एउटा कुरो मन्दिरमा जाने मान्छे चर्चले चोरी गर्ने बाटो पनि बन्न सक्छ होइन, त्यो एकअर्काले कार्यक्रममा र एकअर्काले ठुल्ठुला बाजागाजा आदि त्यहाँदेखि डिस्टर्ब गर्न सक्छन्, त्यसैले झगडा पैसा निम्ति नै सक्छ भन्ने कुरामा त चाहिँ एउटा पालिकाको प्रमुख त संवेदनशील त हुनुपर्छ नि, भोलि त्यो भयो भने जिम्मा लिनुहुन्छ त उहाँहरूले भन्ने कुरामा अहिले बेलामा सचेतना पुर्याउनुपर्छ कि त्यहाँ वातावरणले प्रभाव मूल्याङ्कन हुन्छ, यस्ता विषयहरू सार्वजनिक विषयहरू संरचना खडा गर्दा वातावरण प्रभाव मूल्याङ्कन गर्नुपर्छ, त्यो गर्नु भयो उहाँहरूले, त्यो छैन भने सिधै त्यसलाई चाहिँ खारेज गराइदिन सकिन्छ नि त, भविष्यमा कसैको ज्यान बच्न सक्छ, द्वन्द्व बच्न द्वन्द्वबाट बचाउन सकिन्छ होइन,
विभिन्न समाजहरूलाई भनेपछि त्यसमा संवेदनशील उहाँहरू हुनुपर्छ र विगतमा चाहिँ हक्क सम्पन्नले 2013, 14, 15, 16, 17 भन्दै तिजका विरोध, दसैँका विरोध, राष्ट्रिय जनावरका विरोध गरेका अहिले यो पब्लिक पोस्टहरू हेर्दा राष्ट्रिय जनावर गाई होइन सुकुर भन्नुपर्छ बनाउनुपर्छ, राई लिम्बूका चेलीहरू किन तिजमा रातो साडी लगाएर नाच्न गयो, तिमीहरूलाई कारवाही गर्नुपर्छ आदि त्यति त्यस्ताहरू हाल्नुभएको रहेछ। अनि सत्य भनेको नै प्रभु यसो हो, त्यस्ता त्यस्ता हाल्नुभएको रहेछ उहाँको फोनबाट। अब त्यही भएको कारणले गर्दाखेरि चाहिँ उहाँले त्यो जुझाउनै खोजेको हो कि भनेर पढ्नु पर्ने खन्नेको अवस्था छ अहिले, त्यसमा उहाँले संवेदनशीलता अपनाउनुपर्छ। हुन्छ, थ्याङ्क यू।